त्यो आइपिएम मऱ्यो भने यही भित्र यही एरियामा छ। यदि कुनै मान्छेले देखेको र चिनेको मान्छेले देखेको हो भने त्यो मान्छे चाहिँ कोलाघारीमा दुईटा बच्चा मृतक फेला भइसकेपछि उहाँको मम्मी फरार भएको छ। वास्तवमा के भएको हो भन्ने कुरा अचम्म भएको छ दर्शकबिन। ती बच्चा अङ्गालो लागेर मृत्यु अवस्थामा फेला परेको थिए र ती एक ब्राह पनि यहाँनिर थियो भनेर खालको यहाँनिर देखियो प्रत्यक्ष रूपमा। त्यस कारणले घटना कसरी घटेको रहेछ भन्ने एकदमै खतरनाक भएको छ। यी कोलाघारीमा दुईवटा बच्चाको मृतक फेला परिसकेपछि उहाँको मम्मी भनेकै अहिले फरार अवस्थामा छ र उहाँको बुबासँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। यो घटना के भएको हो, यस भर्खरै मात्रै भएको घटना हो, यसमा सामाजिक सञ्जालमा भाइरल भएपछि वास्तवमा के भएको भनेर हामी ती मरौँ। सुन्दर हरेछ 7 नम्बरमा पुगिसकेपछि अचम्मै लाग्यो। हामी प्रत्यक्ष रूपमा तपाईँलाई यी दृश्यहरू देखाउँछौँ र प्रहरी र नगर प्रहरी मात्रै 400-500 जना खटिएको छ र पनि यसको विस्तृत जानकारी नआएको कारणले हामी यसको सत्य तथ्य के हो भनेर हामी प्रत्यक्ष रूपमा ती दुईवटा बच्चाको मृत्यु भएका ती कोलाघारीमा हामी पुग्दाखेरिको यस्तो खालको प्रमाणहरू भेटियो। दर्शकबिन, सत्य घटना यो आखिर कसले खेलवाड गर्यो भने उहाँको श्रीमानलाई यति चित्त दुखेको छ कि मेरो श्रीमती यी बच्चाको मृत्युपछि मेरो श्रीमती किन त सम्पर्कविहीन भयो भनेर यसको रहस्य पनि गतिलै छ भनेर एउटा आरोप समान भएको छ। हुनु पनि हो दर्शकबिन, श्रीमान र श्रीमतीको केही कुराहरू सल्लाह हुन्छ तर श्रीमान घरमा हुन्छ र श्रीमानले चाहिँ ती कोलाघारीमा दुईटा बच्चो मृत्यु अवस्थामा भेटिसकेपछि श्रीमान एकदम बिहोस भएको छ। दर्शकबिन, वास्तवमा गाउँ पुरै मरौँ जिल्लाको गाउँ नै बिहोस भएको छ र देश विदेशमा यसको आखिर ती निर्दोष बच्चाहरू किन यस्तो भयो भनेर चासो र चिन्ता देश विदेशमा भइरहेको छ। तर हामी यो भिडियोमा तपाईँले बताउनेछौँ। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू अहिले तपाईँहरू घटनास्थलमा म लाँदैछु। यो प्रत्यक्ष कुराहरू हेर्नुहोस्, तपाईँले लाइक सेयर फलो गर्नुहोस्। तपाईँले यथार्थ लाइभ भिडियो यो हेर्नुहोस्। एठहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर एठहरी हलगाडा चोक, फोन नम्बर 9813870। घटनास्थलमा आइपुगेका छौँ र यहाँनिर चाहिँ बच्चा कस्तो अवस्थामा थियो भन्ने विषयमा हामीलाई यहाँका स्थानीय बासीले हामीलाई देखाउनको लागि जुन बच्चाको लास चाहिँ उहाँहरू आउनु भएन क्या, छैन आउँदै हुनुहुन्छ ए तपाईँहरू आउनुहोस् है, सबैजना यता यहाँ सर्च गर्नुपर्छ, यहाँ आउनु न, आउनुहुन्छ आउनु न। जङ्गल हामी खोज्यौँ हजुर, मेरो मलाई के लाग्छ भने त्यो आइमै मऱ्यो भने यहीभित्र छ, त्यो आइमै मऱ्यो भने यहीभित्र यही एरियामा छ। यदि कुनै मान्छेले देखेको र चिनेको मान्छेले देखेको हो भने त्यो मान्छे चाहिँ म के भन्छु भने त्यो मान्छे अर्कोसँग हिँडेको हुनुपर्छ, नभएदेखि मर्दाखेरि यही एरिया हुनु त बच्चा दुईवटा बच्चालाई दबाई खुवाएर मारेर अनि आफू चाहिँ त्यो यति टाढा जान्छ होला त। मलाई त्यो जहाँसम्म लाग्छ मलाई चाहिँ एकदम कन्फर्म मलाई विश्वास त्यही लाग्छ। मलाई चाहिँ बाबुले 30 वर्ष सेवा गरेर आएको मान्छे हो, त्यस कारणले त्यो आइमै केमा सेवा गर्नुहुन्थ्यो तपाईँ? म नेपाल प्रहरीमा, ए नेपाल प्रहरी नै हुनुहुन्थ्यो भनेपछि त बाबु इन्सपेक्टर हो? ए हजुर हजुर, मैले बेलुका साँझ मात्रै थाहा पाएँ हजुर। त्यहाँबाट अब अहिले अब खोज्नकारी आयौँ, जङ्गल खोजिसक्यो, जङ्गलमा त्यो आइमै जङ्गलमा त्यो हामी त हराउँछौँ, त्यो चिनेकै छैन, त्यो आइमै 6 महिनामा कसरी त्यो जङ्गलमा गएँ भनेपछि जङ्गल भर्खर आएको ए के अरे ऊ चाहिँ भर्खर 6 महिना मात्रै भरियो आएको, म चिन्दिनँ उसलाई फेरि, ए उसको बुढो पनि चिन्दिनँ उसलाई पनि चिन्दिनँ, मैले देखेको पनि छैन अनुहार देखेको पनि छैन, के मलाई चाहिँ थाहा होला। कार्की पो भन्नुहुन्थ्यो नाम आमाको चाहिँ?
खै आमाको सर के के नाउँ थियो त्यसको, त्यो अहिले मर्ने केटीको, त्यो लामो पुरानो के अरे नयाँ मान्छे हो, हामीलाई सबै कुरा बुढाको नाम चाहिँ अर्जुन हो, बुढाको नाम चाहिँ अर्जुन हो, नयाँ फरार भयो कि अब घरबाट भनाइ छ हिँडेको, उनीहरूले चाहिँ घरबाट हिँड्दा चाहिँ बच्चा लिएर हिँडेकी हो भन्ने कुरा छ। अब बच्चा लिएर हिँड्दा बच्चा यहाँ भेटिए, मृतक अवस्थामा बच्चा यहाँ भेटिए, अब ऊ अहिलेसम्म बेपत्ता छ। अब यो सत्य तथ्य खोजी टाउको यतापट्टि गरेर यतापट्टि गरेर त्यो अँगालो मारिरहेको अवस्था थियो। त्यतिखेर दुइटै छोरी छोरी होइन, दुइटै छोरी छोरी यहाँ त्यतिखेर के देखिन्थ्यो भने हजुर उसले यहीँ बसेर आफ्नो काखमा आफ्नो बच्चालाई र यहाँ एउटा विषादीको बट्टा पनि थियो हिजो अनुसन्धानको लागि, त्यो अनुसन्धानतिर गयो होला। ए अँ बेलुका हामी आएर हामीले नै सरजमिन गरेर त्यसको मुजुल्का उठाएर सबै कुरा गरेर पठाइयो बढी चाहिँ। हजुर हजुर। अब अहिले हिजो बेलुका हामी त्यति धेरैको सङ्ख्यामा यहाँ बस्दाखेरि प्रहरी प्रशासनको अब यही लोकेसनमा सबैजना हुनुहुन्थ्यो होइन? हजुर हजुर। तर अहिले मोबाइल चाहिँ फेरि यहाँनिर भेटियो भन्ने खालको कुरा आयो, यहाँभित्र अब यो ठाउँ पनि हेर्दाखेरि खुल्लै देखिन्छ होइन भन्दाखेरि, अब हिजो त्यत्रो मान्छेले त्यत्रो अनुसन्धान गर्दाखेरि नभेटेको मोबाइल, हजुर हजुर, अब आज कसरी भेटियो भन्दाखेरि बा फेरि राति ऊ लाग्दैन, किनभने बिस यहीँ छ, आफ्नो बच्चालाई बिस पिलाउँदाखेरि त्यो बिसको साइज पनि 100 ml माथिको देखिन्छ, त्यो बच्चाहरूलाई त्यो कति अब पर्सेन्टेज त्यसको केमिकल थाहा छैन। हजुर। तर यहीँ उसले पनि खाएर कि त यहीँ उँदो मरेको हुनुपर्छ कि यहीँ उँदो भेट्नुपर्ने हो, होइन भने आफूले लगाउने सलहरू नानीलाई चाहिँ सिरानी लगाइदिएर 5 रुपियाँ पैसा हातमा राखिदिएर त्यो मरिसकेपछि राखेको प्रकृति हेर्दा त्यो देखिन्छ, त्यसले गर्दाखेरि अब उनको अच्छा अब हिजो अब हल्लै हल्ला हुन्छ गाउँतिर धेरै जसो चाहिँ होइन, दिउँसोसम्म यहाँ मासतिर गाउँमा हिँडेको देखेको अरे भन्ने हुन्छ, कोही कोही के हुन्छ, तर मलाई चाहिँ लाग्दैन कि यी मरिन् जस्तो चाहिँ मलाई लाग्दैन होइन, र मानसिक रूपमा पनि उनको कुनै समस्या थिएन भनेर चाहिँ परिवार सूत्रले पनि जानकारी दिएको कुरा छ। मानसिक कस्तो मानसिक चाहिँ बिरामी कुनै समस्या थिएन भन्ने कुरा छ, समस्या थिएन, यस्तो घटना घट्दाखेरि कुनै मानसिक समस्या पो हो कि भनेर हामीलाई शङ्का लाग्दाखेरि, सुन न श्रीमान पारिवारिक पारिवारिक कुरामा पनि त्यति साह्रो बेमेलको कुराहरू निस्किएन होइन, अनि अब कुनै न कुनै केही तनाव नभइकन त यत्रो ठुलो घटना त्यतिकै त घटाएनन् होला उनले, केही न केही त तनाव थियो होला, यो सबैको चुनौतीको विषय अनुसन्धानमा पनि यही कुरा चुनौतीको विषय होला, प्रहरीले आफ्नो काम गर्लान् आफ्नो अनुसन्धान गर्लान्, तर हामीले गाउँ समाजको तर्फबाट बोल्नु पर्दाखेरि त्यो हामी प्रत्येकको घरमा अलिअलि अलिअलि बुढाबुढी बिचमा सामान्यतया मुठभेड अलिकति होइन, तर हामीले त्यति पनि उहाँहरूको बिचमा सुनिएन, त्यसले गर्दाखेरि त्यो पनि नहुन सक्छ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ आँकडा हो। श्रीमान काममा गइहाल्ने र 100 ml लगभगको एउटा चाहिँ विषादीको बोतल यहाँनिर थियो, त्यसको त्यो माथिबाट घुमाउने खालको त्यो ग्रुपवाला एउटा बिर्को हुन्छ, त्यो बिर्को चाहिँ खोलेको देखियो, त्यो छेडेर निकालेको हुनुपर्छ, नत्र त्यो बिस थिएन होला नि त्यहाँ त विषादीको, होइन अब बिस हामीले त बोतल देख्ने कुरा हो, अब हामीले छुने कुरा भएन होइन, त्यो विषादी फेरि त्यो बिर्को लगाइनु होला नि त, त्यो बिर्को सामान्यतया खुल्दैन पनि, हामीले सामान्यतया विषादी सागसब्जी उँदो लगाउँदाखेरि पनि त्यो विषादीको बिर्को त्यति सजिलै खुल्ने बिर्को पनि बच्चाको बाहिरको कभर सजिलै खुल्छ, तर भित्रको त्यो जुन एउटा हुन्छ त्यो चाहिँ अलिक गाह्रो पनि हुन्छ। बच्चाको शरीरमा चोटपटक केही देखियो कि छैन? घाँटीमा थियो अरे सानो नानीको, अब हामीले देख्दा सानो नानीको चोट थियो अरे घाँटी, घाँटीमा चाहिँ थिचेको जस्तो के अरे पहिलो पहिलो बच्चालाई चाहिँ तपाईँको बिस खुवाएर भयो जस्तो, अर्को सानो बच्चाको यहाँ थिचेर निलो निलो थियो अरे उसको बुवाले भने, देख्दाखेरि मुखबाट फिज आएको थियो, मुखबाट फिज आएको थियो, राल आएको थियो, त्यसरी गरेर हामीलाई यहीँ आएर हामीले हेरेरै गयो है, त्यस्तो सुन्छु भयो, तर भरे लास्टमा एसपी साहब जिल्लाबाट आउने भनिसकेपछि बडी उठान अलिकति ढिलो भएको थियो, त्यो त्यस बेलाको चाहिँ उहाँले पल्टाउनु भयो फर्काउनु भयो, त्यस पछाडि दाग त्यो थिएन, त्यो चाहिँ अब हामी सबैलाई अँध्यारो पनि भयो, उहाँहरूले आफ्नो तरिकाले अनुसन्धान गरेर मुजुल गठर लेख लिएर जानु,
दर्शकबिन, अत्यन्तै दुःख लाग्दो खबर। आज हामी मोरङ जिल्लाको सुन्दरहरेचा नगरपालिका वार्ड नम्बर 7 तपाईँहरूमा सावार गरिरहेका छौँ, जहाँ चाहिँ आफ्नै आमाले दुईटा सानो सानो छोरी, 1 र करिब 3 सानो सानो छोरीलाई 20 दिएर हत्या गरिसकेपछि आमा चाहिँ फरार भएकी छिन् भनेर चाहिँ हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराएका छन्। र आमा फरार हुँदै गर्दा आमाले पनि कतै सुसाइड पो गरिन् कि भनेर यहाँका स्थानीयवासी र प्रहरी प्रशासन अहिले सबैजना मास्तिर जङ्गलतिर छान मारिरहेका छन्। र हिजो जहाँ घटना घटेको ठाउँ यहीँ हो, र हामीलाई प्रत्यक्षदर्शीले जानकारी गराएअनुसार बच्चा यहाँनिर थियो, बच्चा यतापट्टि फर्केको थियो टाउको, र यहाँपट्टिर चाहिँ एउटा विषालीको बट्टा थियो भनेर हामीलाई जानकारी गराउनु भएको छ। भने आज बिहान मात्रै यहाँ आएर हेर्दा यहाँका स्थानीयवासीले यो छ, यहाँ अहिले पनि फोन यहीँ छ, उहाँहरूले देख्नुभएको रहेछ, फोन यहाँनिर छ। र एउटा के शङ्का भयो भने हिजो यहाँ दुईवटा बच्चाको लास देख्दै गर्दा, भेट्दै गर्दा यहाँ त हजारौँ मान्छे आए, र त्यहाँ भएको फोन कसरी देखेन होला त? यत्रो मान्छेले त कसै न कसैले त देख्नुपर्ने, तर त्यो फोन आज बिहान यहाँ हुँदाखेरि पक्कै पनि यी दुईवटा बच्चाको आमा रातिको समयमा आफ्नो बच्चा हेर्न आउँदाखेरि चाहिँ त्यो फोन यहाँ फालेको हुन सक्ने पनि एक किसिमको शङ्का गरेका छन्। दर्शकबिन, यहाँ कसरी यो घटना हुन पुग्यो भन्ने विषयमा अहिलेसम्म यहाँका स्थानीयवासीलाई हामीले सोद्धाखेरि परिवारमा पनि त्यस्तो धेरै झैझगडा नभएको, पारिवारिक बेमेलको कुराहरू पनि त्यति नभएको, र परिवार पनि राम्रोसँग, उहाँको श्रीमानले पनि ड्राइभर काम गर्नुहुँदो रहेछ, आफ्नै गाडी छ भन्ने खालको कुरा पनि हामीलाई जानकारी गराउनु भयो, र परिवार घरमा पनि अरूतिर परतिर छिमेकीबाट चाहिँ खासै त्यति झगडाहरू नभएको भन्ने खालको कुराहरू पनि हामीलाई जानकारी आएको छ। र यी घटना चाहिँ हिजो करिब 4 समयमा यहाँका स्थानीयवासीले चाहिँ थाहा पाएका रहेछन्, र त्यसपछि प्रहरीमा खबर गरेका रहेछन्। फोन यहाँ छ, यहाँ त सबैको आँखा पुगेको थियो होला है, भोलिपल्ट पुगेको थियो होला, यहाँ त सबैले हेर्यो होला, अन्त यहाँ यस्तो मात्रै देखिहाल्छ नि, मान्छे त हेरिहाल्छ नि, घेरेर यहाँ त प्रहरी प्रशासनहरू थियो नि त हेर्दाखेरि, दबाईको बिर्को होइन होला, यो त बच्चा त यहाँ थियो होइन, तपाईँको त्यो गरिएको म्यासेज पनि वार्कीले गरेको कि भन्ने शङ्का भएन, हिजोसम्म यहाँ फोन यत्रो मान्छेलाई फोन अहिले फोन भेट्यो खेतीपक्षी लिएर मै गाउँकै मान्छे लिएर आउँदाखेरि हामीले देख्छौँ, तर हिजो त्यत्रो हजारौँ मान्छेमा त देख्नु पर्छ नि, फेरि मेरो बच्चा त्यहीँ छ कि भनेर फर्केर आएर हेर्नु भएर बा फाल्दै हिँड्नु भयो मोबाइल भन्ने आशंका लागेको, उसले फोन ल्याएर फाल्यो, संसार बच्चा त खोज्यो नि, 4 यो एरिया त खोज्यो नि, खोजेर त आमा कहाँ बसी त यत्रो एरिया त सबै खोज्यो नि त, पात खोज्यो, सबै कुरा गरियो, कहाँ गयो नि त हामी बच्चाको चप्पल रहेछ
अनि बच्चा चाहिँ यहीँ थियो भने त्यो यस्तो होला नि त, अब बिस भइसकेपछि नानीहरू भटक भटक गऱ्यो होला नि त. चप्पल फटफटायो होला, अब उयो हुन्छ नि त त्यो बिस अब खुवाइदियो होला, मुखमा चिज आएको थियो फटफट्यो होला. हिजो एउटा भेट्यो, एकजनाको चप्पल अर्को चप्पल. यो चाहिँ गच्छा खोला भनेर चाहिँ चिनिन्छ र यो गच्छा खोलाको किनारमा है, र उहाँहरूको बस्ने घर पनि यहाँदेखि करिब लगभग निकै टाढै हो. कति पर बस्नुहुन्छ उहाँहरू यहाँबाट? त्यस्तै आधा किलोमिटर जस्तो पर्छ. आधा किलोमिटर पर भने चाहिँ उहाँले जुन अस्मिता कार्कीले आफ्नो बच्चाको हत्या नै गर्छु भन्ने हिसाबले उहाँ अब एउटा प्री प्लानको साथ होइन त्यो विषादीहरू पनि किनेर ल्याउनु अनि खोलाको किनारमा लिएर आउनुले गर्दाखेरि चाहिँ उहाँले केही न केही योजना चाहिँ बनाएरै आएकी रहेछन् होइन. घटनास्थल हेर्दाखेरि अब योजना जस्तै लाग्छ. अब हामी पनि छिमेकी होइनौँ, अब यसको लागि त उहाँहरूको छिमेकी उहाँहरूको पारिवारिक अघि पछिको मेलमिलाप के कस्तो थियो भनेर अनुसन्धान गरियो भने मात्र यसलाई गर्न सकिन्छ. अब हामीहरू चाहिँ देखेको पनि होइन, उहाँलाई चिनेको पनि छैनौँ. हजुर हजुर. अनि अब हिजोको हल्लाले गर्दा आज हामी खोज्न आइएको हो सहयोगको लागि. हजुर. र अहिले सबैतिर छानमारी रहेको छ नि त जङ्गलतिर? हजुर हजुर. छान हामीहरू माथि विश्वविद्यालयको जङ्गलहरू धेरै खोजेर हामीहरू पनि गएका थियौँ र निस्क्यौँ. हजुर. अनि हामीहरूलाई चाहिँ शङ्का लाग्छ, अब त्यो मान्छे जति घटना घटेको छ भने यही छेउछाउ छ कि, नानीलाई यहाँ पोइजन खुवाएर धेरै टाढा त जान सकेन होला जस्तो पनि लाग्यो. नानीको यहाँ डेड भएको छ, यो कारणले गर्दा यतै नजिकै छ कि यता खोजौँ न भनेर हामी आएका हौँ. ठिकै छ, खोजौँ होला होइन. कतै अब धेरैको शङ्का के भएको छ भने नि बच्चा मारेर ऊ पनि मर्ने हिसाब हो नि त, ऊ किन भाग्नु पर्थ्यो र किन टाढा जानु पर्थ्यो र भन्ने खालको हो. हामीहरूले पनि यही शङ्का गरियो. अब जति मर्ने नियत हो भने यहाँ बच्चा मारेर टाढा गएर मर्दैन, नजिकै बच्चाकै छेउछाउ मर्छ. अब बच्चा त काँखा अँगालेर गरो छटपटाउन दिएन, उसले चाहिँ छटपटाएर कतै गयो कि भन्ने हामीहरूको सोच. ए अब जति यहाँबाट अन्त गएर चाहिँ मर्छ जस्तो हामीहरूलाई चाहिँ लाग्दैन. तपाईँहरूलाई लाग्दैन होइन? किनभने यदि ऊले बच्चालाई पनि मार्ने र आफू पनि मर्ने हिसाबले आएको हो भने यसरी टाढा जाँदैन. जति बच्चा मात्रै मारेर आफू फरार भयो भने त उपरवाला दही पनि जानु न, हामीहरूले जान्न सकिएन, हाम्रो अनुसन्धानले भेटेन. एउटा बच्चा दुख बिमार भएर मर्दाखेरि त बाबुआमाको हातगोडा लाग्दैन, अलिकति परसम्म पुगिँदैन. दुई दुईवटा बच्चा आफ्नै हातले मारेर आफ्ना आँखाले देखेर त्यसरी अँगाल ल्याएर त्यो मान्छे बाटामा कसरी हिँडो होला त हामीहरूले गहिरो सोच्दाखेरि पनि. त्यही त बच्चा के अरे दिदी बहिनी होइन, दिदी बहिनी दिदी बहिनी दिदीलाई के अरे दिदीले बहिनीलाई अँगालो मारेर राति निदाउँदा जस्तो माया प्रेमले निदाएछ त्यस्तै हिसाबले देखियो भनौँ न फोटामा. प्रत्यक्षदर्शी त म पनि होइन, जुन भाइहरूले फोटो अपडेट गरे त्यो फोटो हेर्दाखेरि मजाले अँगालो मारेर निदाए जस्तो देखिने. अब त्यो मिलाइ मिलाइ हो. अब डेट भएको टाइममा त्यसरी अँगालो मारेर कोही पनि डेट हुँदैन. छटपट यताउति हुनुपर्ने हो. हजुर हजुर, छटपट हुनुपर्ने हो. हजुर हजुर. अनि अब त्यस्तो मिलाएर चाहिँ मान्छे फेरि बाटा बाटा हिँड्दैन कि जस्तो लाग्छ.